नमस्ते अनि हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु प्रवास टेलिभिजनको नयाँ एपिसोडमा। गाइस, पोल्ट्री फार्मका लागि यति बेला युकेमा सिजनल भिसा खुल्यो भनेर व्यापक हल्लाखल्ला चलिरहेको र युट्युब टिकटक सबैतिर पोल्ट्री फार्मको सिभी र कभर लेटर बनाउने विषयहरूमा व्यापक विज्ञापन भएको कुरालाई मध्यनजर गर्दै आजको भिडियोमा मैले तपाईहरूलाई आफैले कसरी बनाउन सक्नुहुन्छ त पोल्ट्री फार्म वर्करको सिभी र कभर लेटर यो विषयमा ए टु जेड जानकारी दिन गइरहेको छु। प्लिज कीप वाचिङ, कीप लभिङ, कीप सपोर्टिङ माई युट्युब च्यानल एन्ड इफ यु आर वाचिङ प्लिज if you are watching at first time, please make sure you guys subscribe my channel and hit the bell icon। यी र यस्ता यस्तै विषयवस्तुका भिडियो निरन्तर हाम्रो प्रवास टिभी युट्युब च्यानलमा आइरहेको छ। वास्तवमा युकेमा पोल्ट्री सिजनल भिसामा एउटा कम्पनीले अलिकति आशा देखाएको हो, बाँकी जो कोही पनि जान मिल्ने 100% यसमा भिसा लाग्ने कसैले ग्यारेन्टी दिन सक्दैन। यसको पछि नलाग्नु होला र अरूको भरमा काम पनि नगर्नु होला, आफैले गर्नु होला। मैले यहाँ गुगल खोलेर बसेको छु। आज यो भिडियोमा सिभी पनि बनाउन सिकाउँछु, तपाईहरुलाई कभर लेटर पनि बनाउन सिकाउँछु। यसै गरी बनाउने हो र एप्लाई गर्न चाहिँ मैले अगाडिको भिडियोमा सिकाएको छु। त्यही भिडियोलाई आधार मानेर स्टेप बाइ स्टेप जानु होला र मज्जाले आफैले गर्नु होला। भयो भने तपाईले आफैले गर्दा नि हुने हो, भएन भने कहीँ कसैले गर्दा पनि हुँदैन। अब अन्य सेटिङ छ मेरो, हाम्रोबाट एप्लाई गर्यो भने 100% भिसा लाग्छ, हामीले यसो गर्यो उसो गर्यो भनेर भन्न सक्छन्। त्यसको पछि पनि नलाग्नु होला। यो जस्ट एउटा एप्लाई गरेर कम्पनीले तपाईलाई एक्सेप्ट गर्यो भनेदेखि तपाई जान सक्ने हो, नत्र हुँदैन। धेरैले भर्छन्, थोरै कोटा छ। आर्य रिक्रुटमेन्ट कम्पनी भन्ने एउटा छ, त्यसले मात्रै लाने हो। यो प्रोफोर्स कम्पनीलाई पनि लाइसेन्स प्राप्त छ, तर त्यसले नेपालबाट नलाने भनेर उल्लेख गरिसकेको छ गाइज है। मैले प्रोफोर्समा केही साथीहरुको एप्लाई गर्दै, तर रिप्लाईमा चाहिँ वी आर नट हायरिङ फ्रम नेपाल भनेर आएको छ। अब म तपाईलाई सिकाउँछु गाइज है, युरोपा सिभी पोल्ट्री फार्म वर्करको युरोपा सिभी कसरी बनाउने। सबैभन्दा पहिला तपाई europa.eu मा जाने। म जे गर्छु त्यही गर्नु होला। पज गरिकन मजाले आफैले बनाउनु होला। मोबाइलबाट पनि यो सम्भव छ है त। क्रिएट न्यू सिभी मा जाने तपाईहरु। त्यसपछि यहाँ लेख्ने, आफ्नो नाम लेख्ने। मेरो नाम हो बसन्त नेपाल, मैले बनाए हैन। अब यहाँ अबाउट मी भनेर लेख्नु पर्छ। अबाउट मी भन्नाले तपाईको खास प्रोफाइल के हो त, तपाईको छोटकरीमा आफ्नो परिचय दिने, आफ्नो स्किललाई मेन्सन गरेर माइ नेम इज फलानो ब्ला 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 लेख्ने होइन। एकदम सर्टकटमा तपाईले यसलाई पनि केही गर्नु पर्दैन। गुगलमा जानुहोस्, यहाँ जानुहोस् र पोल्ट्री फार्म वर्कर प्रोफाइल भनेर लेख्नु होला है। त्यसपछि पोल्ट्री फार्म वर्कर करियर प्रोफाइल भनेर यहाँ आउँछ यसरी हो। यस्ता धेरै साइटहरु छन् हैन। अब पोल्ट्री फार्म एम्प्लोइ एसिस्टेन्ट यो परेन, अलिकति ब्याक जानुहोस्। म्याच हुने खालको चाहिँ हुनुपर्छ फेरि है। पोल्ट्री फार्म वर्कर ड्युटिज अथवा पोल्ट्री फार्म वर्कर डिस्क्रिप्सन या पनि होला। प्रोफाइल समरीमा जानु छ। अब समरी भनेर टाइपिङ गर्नुहोस् है त। उ यहाँ आए हैन। यति लेखे पनि हुन्छ, तपाईले धेरै लम्बाइ चौडाइ नलेख्ने यहाँ है। सिम्पल छ। यहाँ के लेखा छ यो एक्जाम्पलमा हेर्नुहोस् हैन। पोल्ट्री वर्कर्स यही लेखे पनि हुन्छ तपाईले। अरु धेरै कुराहरु छन्। त्यसैगरी इन्थुजियास्टिक इन्डिभिजुअल्स हु इज द फास्ट, यो एकदम ठीक छ। यो यहाँदेखि यहाँसम्म कपी गर्ने, त्यसपछि यहाँ जाने र पेस्ट गर्ने। अब बाँकी कुराहरु मिलाउने काम भनेको त तपाईहरुले हो। मैले यहाँ सबै चाहिँ सिकाएर साथै लाग्दैन हैन। यसलाई मिलाउने है त। अब यो स्पेलिङहरु पनि मिलाउनुहोस् अलिअलि, यो कम्प्युटरले आफै मिलाउँछ है। यसरी मिलाउनु पर्छ। यो अबाउट मी मा यो लेख्ने भयो है। यहाँ फोटो हाल्ने, यहाँ क्लिक गर्नुहोस्, सेलेक्ट फोटो। फोटो कहाँ सेभ गर्नु भएको छ तपाईले, कहीँ त होला नि हैन। ल कुनै एउटा फोटो हालौँ न, कुनै एउटा फोटो हालौँ। अब कुनै एउटा फोटो चाहिँ राखौँ भनेको यो फोटो पनि भेट्यो ल है त। त्यसपछि डेट अफ बर्थ, डेट यहाँ डेट लेख्ने। जस्ट सपोज 21/11/1984 हैन।
अब तपाईँ मेल कि फिमेल यहाँ लेख्नुहोस्, नेसनलिटी नेपाल यहाँ लेख्नुहोस्, इमेल आइडी यहाँ लेख्नुहोस्, प्रवासTV@gmail.com। हेर्दा हेर्दै म कस्तो सिभी बनाउँछु हेर्नुहोस् है गाइज। त्यसपछि यहाँ जानुहोस्, त्यसपछि मोबाइल नम्बर हान्नुहोस्, यहाँ कन्ट्री हान्नुहोस् र मैले हाम्रो प्रवास टिभीको कस्टमर केयर नम्बरको नम्बर हाल्छु यहाँ 9811588584। यो मेरो नम्बर हो। यो चाहिँ विशेष गरी यो नम्बर भनेको सिभी, कभर लेटर, भिसा कभरिङ लेटर लगायत अन्य विषयवस्तुमा पेड सर्भिसको लागि मात्रै यो युज हुन्छ गाइज है, नत्र मैले बाँकी कुरा युट्युबमै सिकाउँछु। हस्, अब त्यसपछि व्हाट्सएप नम्बर हालिदिनुहोस्, यसलाई कपी गर्नुहोस्, यहाँ पेस्ट गर्नुहोस्। तपाईहरुलाई स्मार्ट बनाउने मेरो उद्देश्यले मैले यो भिडियो बनाएको हो गाइज, ताकि तपाईहरुलाई सजिलो होस् हैन। यो सिभी र कभर लेटरको नाममा निकै नै चाहिँ यतिखेर बजारमा हल्ला खल्ला गरेकोले साथीहरुलाई सिकाउन त भन्ने उद्देश्यले मैले यो बनाएको हो है। अब यहाँ लेख्नुहोस्, त्यसपछि तपाईको घरको ठेगाना लेख्नुहोस्। मेरो घर काभ्रे पलाञ्चोक नेपाल, नेपाल यहाँ कन्ट्रीमा तल सेलेक्ट गर्नुहोस् हो है। यो फर्स्ट स्टेप तपाईको यति गर्न सक्नुहुन्छ। के गाह्रो छ? गाह्रो छैन। नेक्स्ट स्टेपमा जाने, एड सेक्सनमा जाने। एड सेक्सनमा वर्क, यो सबै हाल्नु पर्दैन है गाइज। वर्क एक्सपिरियन्स हाल्नुहोस्। के छ तपाईको? डेफिनेटली यु आर गोइङ टु एप्लाई फर द सिजनल पोल्ट्री वर्क भिसा। मिन्स तपाईले पोल्ट्री वर्करमा काम गरेको भनेर हाल्नुपर्छ, पोल्ट्री वर्कर है, यहाँ हाल्ने। अब तपाईसँग कुनै कम्पनी छैन, कुनै सर्टिफिकेट छैन भने इट्स ओके। यो युकेमा एप्लाई गर्नका लागि कुनै सर्टिफिकेटहरुको आवश्यकता छैन। यहाँ जस्ट ओन लोकल पोल्ट्री फार्म भनेर लेख्नुहोस् र कन्ट्री नेपालमा काम गरिरहनु भएको छ। सिटी तपाईको घर कहाँ हो त्यही गर्नुहुन्छ हो कि न? काभ्रे, काभ्रे बनेपा नेपाल भनेर लेखेँ। अब यहाँ आउँछ गाइज, तपाईले कति वर्षदेखि काम गर्दै हुनुहुन्छ त पोल्ट्रीमा? 2015 सालदेखि ल सपोज हैन, र अहिले पनि काम गर्दै हुनुहुन्छ अनगोइङ। अब मेन चीज यहाँ तपाईले के काम गर्नुहुन्छ त? पोल्ट्री फार्म वर्करले गर्ने कामको केही पोइन्टहरु तपाईले यहाँ नोट गर्नुपर्ने हुन्छ है गाइज। यो चाहिँ नबिर्सनु होला, पोल्ट्री वर्करले गर्ने कामहरु। अब यहाँ हेर्नुहोस्, यो सबै यो पनि पाउँछ यहाँ हैन, अथवा तपाईलाई म आजको भिडियोमा चाहिँ यहाँ यो सबै लेखेर पठाइदिन्छु है त। ल पोल्ट्री फार्म वर्करले गर्ने काम भनेको यिनै हुन् हो गएन? अब यो वन बाइ वन मैले तपाईलाई यसलाई चाहिँ मिलाउनु होला फेरि। इभ्यालुएटिङ द कन्डिसन अफ एनिमल टु इन्स्योर दैट दे आर हेल्दी एन्ड कम्फर्ट। टक्करलाई बुलेटमा हान्नुहोस् हैन। अलिकति मोबाइलबाट चाहिँ कठिन हुन सक्छ गाइस यसको लागि है। या बुलेटमा हान्नुहोस्, मिलाउनुहोस् यसलाई। चट्ट हेर्दा पनि त राम्रो हुनु पर्यो नि हैन। यहाँ गर्ने, यहाँ जानुहोस्, यहाँ जानुहोस् र यहाँ फुल स्टप दिनुहोस्। यति भएपछि भइहाल्यो। अब तपाईले के काम गर्ने भनेर यो लेख्ने हो हामीले है। यसरी यसलाई अलिकति मिलाउनुहोस्, अलिकति मिलाउनुहोस्, अलिकति मिलाउनुहोस् गाइस, अलिकति मिलाउनुहोस्, अलिकति मिलाउनुहोस्, अलिकति मिलाउनुहोस्, अलिकति मिलाउनुहोस् यहाँ हैन। यही त हो हैन। अब तपाईले गर्ने कामहरु मैले के भने ल? इभ्यालुएटिङ द कन्डिसन अफ एनिमल, एनिमलहरुको कन्डिसन के छ, त्यसको हेल्थहरु ठीक छ कि छैन त्यो हेर्ने, र यो चिकनहरुलाई, त्यो चल्लरलाई खुवाउने, टर्की पालन गरेको छु मैले भन्ने हैन। यस्तै यस्तै लेखेको छु मैले। सेलिङ चिकन, हामीले चिकन पनि सेल गर्छौं हैन। त्यसपछि आएर मेन्टेन द चिकन कोप्स, पेन्स एन्ड अदर्स हाउजिङ फ्यासिलिटिज इन गुड रिपेयर भनेपछि त्यहाँ भित्रका मटेरियलहरु सबै हेर्ने हैन, र खोरहरुको चाहिँ एउटा सरसफाई गर्ने। त्यसपछि चाहिँ चिकनहरु बिरामी भएको छ कि छैन त्यो हेर्ने। यी काम गर्छु म भनेको छ। त्यसगरी मरेको चल्लाहरुको रेकर्ड राख्ने, अन्डाहरु कलेक्ट गर्ने, यिनै कुराहरु छन् हैन। यो तपाईहरुले बुलेटबाट लेख्न सक्नुहुन्छ। यही लेख्नुपर्छ भन्ने छैन। अरूहरु पनि कसरी लेख्ने म भनिदिन्छु एकचोटी फेरि पनि। तपाईहरुलाई गुगलमा जानुहोस्, ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी अफ पोल्ट्री वर्कर भन्नुहोस्। एउटा लिस्ट आउँछ, यहाँ लिस्ट आउँछ गाइज। यसलाई टक्क लाएर
यहाँ छ सबै यहीँ छ। इन्स्योर बर्ड्स हेभ एक्सेस टु फुड एन्ड वाटर। चल्लाहरूलाई चाहिँ त्यो खाना र पानी पर्याप्त छ कि छैन त्यो चेक गर्ने। युटिलाइज proper biosecurity standards when intruding the executive houses on layers farm, assist with egg collection, washing and soldering। यो सबै हामीले गर्ने काम हो दैनिक रूपमा। यदि कुखुरा पाल्नु भएको छ भने यो सबै थाहा छ, कुखुरा पाल्नु भएको छैन भने चाहिँ फेरि थाहा छैन, गएर काम गर्न पनि गाह्रो हुन्छ तपाईँलाई। एनीवे यो सबै कामहरू चाहिँ तपाईँले गर्ने काम हो। ओके, इज इट क्लियर गाइज? सो मैले सेभ गरेँ। अब त्यसपछि 8 सेक्सनमा जानुहोस्। एजुकेसनमा कति पढ्नु भएको छ तपाईँले, कति पढ्नु भएको छ? सपोज +2 गर्नुभएको छ भने +2 पास भनेर हान्नुहोस्। स्कुलको नाम लेख्नुहोस्, ल बाल एकता समथिङ होइन, त्यो कहाँ छ त्यो हान्नुहोस्। कन्ट्री नेपालमा हान्नुहोस्। त्यसपछि यसलाई पनि सेभ गर्नुहोस् है त। त्यसपछि फेरि 8 मा जानुहोस्, ल्याङ्ग्वेजमा जानुहोस्। कुन कुन भाषा बोल्नुहुन्छ हो तपाईँहरूले? हाम्रो मातृभाषा नेपाली ठोक्नुहोस् यहाँ। त्यसपछि इङ्ग्लिस लेख्नुहोस् हो। त्यसपछि इङ्ग्लिसको लेभल भनेको तपाईँको B2 हाल्नु होला। B2 भनेको सामान्य बोलचाल गर्न सक्छु भन्ने हो। B2 हाल्नु होला मजाले गाइज है। B2 है। सेभमा जाने है। अब त्यसपछि आएर अर्को पनि ल्याङ्ग्वेज तपाईँको हिन्दी पनि बोल्नुहुन्छ होला तपाईँहरूले होइन। सो हिन्दी पनि बोल्नुहुन्छ भने यहाँ हिन्दी पनि ठोक्नु पर्यो मजाले तपाईँहरूले है। अब हिन्दीको लेभल त C2 लेख्न सक्नुहुन्छ, किनकि हिन्दीमा तपाईँ हामीले राम्रैसँग कुराकानी गर्न सक्छौँ। आई नो वेरी वेल, हिंदी में हम लोग अच्छे से बात कर सकते हैं, इसके लिए C2 लिखना चाहिए। ठीक है गाइस, सो C2 and save। ओके, नेक्स्ट सेक्सन इज डिजिटल स्किल। पोल्ट्री फार्मको लागि खासै डिजिटल स्किल आवश्यकता पर्दैन, बट यदि लेख्न चाहनुहुन्छ भने लेख्नुहोस् के छ तपाईँको। माइक्रोसफ्ट अफिस, एक्सेल यहाँ आउँछ, यसलाई चप्प समातेर यता ल्याउनु होला यो है। नेक्स्ट इज ड्राइभिङ लाइसेन्स छ कि छैन गाइस? तपाईँहरूसँग ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स लेख्ने। त्यसपछि कुन हो यो बाइकको चाहिँ नलेख्नु होला, किनकि यसले मान्य राख्दैन। जस्ट यो के चलाउनुहुन्छ, ट्रक चलाउनुहुन्छ भने ट्रकमा टिक लाउने हो होइन, र सेभमा क्लिक गर्ने हो। नेक्स्टमा जानुहोस् गाइस। अब के छ अरू भन्नुहोस् त, तपाईँले गरेर लेख्न सक्ने खासै। अब अदरमा जानुहोस् है, 8 सेक्सन। अदरमा गएर तपाईँले आफ्नो पासपोर्ट डिटेल हान्नु नि त। पासपोर्ट एन्ड पर्सनल डिटेल भनेर हान्नु नि त यहाँ है। यो हानिसकेपछि तपाईँले यहाँ चाहिँ पासपोर्ट डिटेल हान्नु होला गाइस है। त्यसपछि आएर पासपोर्ट नम्बर यहाँ हान्ने, एक्सपायर डेट यहाँ हान्ने र इस्यु डेट यहाँ हान्ने अनि सेभ गरिदिने गाइस। त्यसपछि आएर पर्सनल डिटेलमा के लेख्ने? पर्सनल डिटेलमा सर्टकटमा आफ्नो फादर नेम लेख्नुहोस्, मदर नेम पनि लेख्नुहोस्, हाइट पनि लेख्नुहोस्, वेट पनि लेख्नुहोस्। बिहा गर्नुभयो तपाईँले यो पनि लेख्नुहोस्, र स्पाउस नेम यो पनि लेख्नुहोस्। स्पाउस भने बुढाबुढीको नाम पनि यहाँ लेख्ने है त, र सेभ गरिदिने। सेभ गरिसकेपछि म अब लास्ट स्टेपमा छु। यो सबै पढ्दैन लेख्नु। हेर्नुहोस् त, तपाईँले हबिजहरू मेन्सन गर्न चाहनुहुन्छ भने हबिज लेख्नुहोस्। तपाईँलाई के गर्न मनपर्छ, माई हबिज आर भनेर लेख्ने। त्यसपछि यहाँ लेख्ने के ल डुइङ EXERCISE एक्सर्साइज, प्लेइङ विथ बर्ड्स चराहरूसँग खेल्ने, बर्ड्स होइन, इन्जोय विथ म्युजिक इनसाइड फार्म भन्नु छ। हबिजले लेख्दा पनि अलिअलि मिल्नु पर्यो नि होइन। भिजिटिङ न्यू प्लेसेस ETC लेखेर सेभ गर्नुहोस्, र यो हो तपाईँको पोल्ट्री फार्म वर्करको CV। नेक्स्टमा क्लिक गर्नुहोस्। युरोपासको 4वटा फर्मेट हुन्छन्, हेर्नुहोस् यहाँ सेलेक्ट गर्नुहोस्। यो मलाई चाहिँ अलिकति यो तेस्रो मन पर्यो हुनाले यो सेलेक्ट गर्नुहोस् भने हो, र अब डाउनलोडमा क्लिक गर्नुहोस् त कस्तो मजाले बन्छ।
डाउनलोड गरेर पनि म तपाईलाई देखाउँछु। अब हेर्नुहोस् है, अब यहाँ लेख्नुहोस् वसन्त नेपाल सिभी यहाँ हान्नुहोस् र अब तपाईहरुलाई मैले खोलेर देखाउँछु। यस्तो बन्यो सिभी तपाईको 2 पेजको युरोपा सिभी पोल्ट्री फार्म वर्करको यो सिभी बनाएर तपाईलाई मैले देखाएँ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नु होला। गाइज, अझै पनि तपाईलाई कन्फ्युज छ भने कमेन्ट बक्समा लेख्नु होला र मबाट बनाउन चाहनुहुन्छ भने अफिस भिजिट गर्नु होला। तपाईलाई हामी आफ्नो सिभी र कभर लेटर बनाएर दिनेछौँ गाइज है त। थ्यांक यू भेरी मच फर वाचिङ माई भिडियो टिल टाइम। सी यू नेक्स्ट एपिसोड।